सबैलाई मेरो नमस्कार, म सावित्री देवी न्यौपाने। अब हामी अन्तर्राष्ट्रिय बुढौली सङ्घको अनुसार ज्येष्ठ नागरिकहरूको आत्मपहिचान र अस्तित्वसहित बाँच्न पाउने अधिकारबारे हेरौँ। आत्मपहिचानको अधिकार एक नम्बरमा रहेको छ, आफ्नो खुबी विकास गर्ने अवसर पाउने। समाजको शैक्षिक, सांस्कृतिक, आत्मीय र मनोरञ्जनात्मक कार्यमा सहभागी हुन पाउने। दुई नम्बरमा रहेको छ, स्रोतहरू पाउने। यसरी नै अर्को अस्तित्वको अधिकारबारे सुनौँ। एक नम्बरमा रहेको छ, लिङ्ग, उमेर, जातीय पृष्ठभूमि र अन्य कुराहरूमा पूर्वाग्रहरहित व्यवहार पाउनुपर्ने र उनीहरूको आर्थिक योगदानको मूल्य पाउने। दुई नम्बरमा रहेको छ, अस्तित्व र सुरक्षालाई कायम गरेर कुनै पोषण र शारीरिक एवं मानसिक दुर्व्यसन बिना बाँच्न पाउने। तिनमा रहेको छ, आफू दीर्घायु बन्ने वा प्राण त्याग गर्ने सवालमा स्वास्थ्य सेवा सुविधा लिने वा नलिने निर्णयको निमित्त आफ्नो अस्तित्वको अभ्यास गर्न पाउने। यसरी अन्तर्राष्ट्रिय बुढौली सङ्घले ज्येष्ठ नागरिकहरूको अधिकार निर्माण गरेको छ। हाम्रो समाजमा पनि यस्ता अधिकार हरू व्यवहारमा ल्याउन सक्नु पर्दछ। आजलाई यतिमा विराम दिन चाहन्छु, साथै तपाईँहरूको सुझाव र सल्लाहको अपेक्षा राख्दछु। धन्यवाद।